राष्ट्रिय परीक्षा बोर्डले भोलि प्राविधिक कठिनाई नआए कक्षा बाह्रको नतिजा सार्वजनिक गर्ने भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा प्राविधिक कठिनाई नभए भोलि सार्वजनिक गर्ने भएको छ। बोर्डले उत्तर पुस्तिका परीक्षणपछि पुनः परीक्षण तथा रुजु र डाटा इन्ट्रीको काम सकेर त्रुटि अध्ययन गरिरहेको जनाएको छ। बोर्डका उच्च स्रोतका अनुसार प्राविधिक कठिनाई नआए भोलि नै नतिजा सार्वजनिक हुनेछ। प्राविधिमा समस्या आएमा पर्सिसम्म नतिजा सार्वजनिक हुने बोर्डले जनाएको छ। बोर्डले गत वैशाख 14 गते शुक्रबारदेखि 24 गते सोमबारसम्म कक्षा बाह्रको परीक्षा सञ्चालन गरेको थियो। सो परीक्षामा 5,542 विद्यालयका 491,497 विद्यार्थी सहभागी भएका थिए। जापानको एक परीक्षा केन्द्रसहित 1,526 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यो वर्ष पहिलो पटक बोर्डले स्वचालित छनौट प्रणालीको प्रयोग गरी परीक्षा केन्द्र निर्धारण गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बोर्डको प्राविधिक टोलीले पाइलट प्रोजेक्टको रूपमा एक सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित विधिबाट छानिएको हो। कक्षा बाह्रको नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रकाशन हुने बोर्डले जनाएको छ। बोर्डले परीक्षामा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थी फेल हुने जनाएको छ। दर्शकबिन, तपाईँहरूको नतिजा चाहिँ भोलि प्राविधिक कठिनाई आए नआएमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भोलि नै सार्वजनिक गर्ने चाहिँ तयारी गरेको छ र प्रविधिमा समस्या आयो भने पर्सिसम्ममा चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक हुनेछ। हामी तपाईँहरूको नतिजाको अपडेट यस च्यानलमा निरन्तर गर्नेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्छ, त्यसैले तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।